शिक्षा र खेलकुद एक सिक्काका दुई पाटा भएको राष्ट्रपति पौडेलको धारणा पुस्तकविहीन शिक्षा आजको आवश्यकता रहेको लेख नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न सरकारले गम्भीर रूपमा काम गरेको प्रधानमन्त्री प्रचण्डको प्रष्टोक्ति शिक्षालाई युगानुकूल परिवर्तन गर्ने आश्वासन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति लामी सानेले गरे कान्तिपुर पब्लिकेशन विरुद्ध मुद्दा दर्ता गाली बेजती गरेको आरोप आरती शाहको न्यायका लागि मानवाधिकार आयोग अगाडि विरोध प्रदर्शन छजना प्रदर्शनकारी पक्राउ मौसमका कारण देशभरका विमानस्थलमा आज दिनभर उडान प्रभावित काठमाडौँ विमानस्थलमा भने कुनै समस्या नरहेको विमानस्थलको भनाई नेपाली काङ्ग्रेसका सांसद दीपक खड्का वन मन्त्रालयमा अनसन बस्ने आफ्नो लगानीमा खुल्न लागेको रिसोर्टको सञ्चालनका लागि अनुमति नदिएको आरोप वैदेशिक रोजगारीमा पठाउने प्रलोभनमा पारी ठगी गर्ने मेन पावर सञ्चालक पक्राउ 10 करोड रुपियाँ ठगी गरेको आरोप र रुसी सेनामा भर्ना भएका थप 3 नेपालीको मृत्यु यो सँगै मृत्यु हुनेको संख्या 10 पुग्यो अब समाचार विस्तारमा राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा र खेलकुद एक सिक्काका दुई पाटा भएको बताएका छन् काठमाडौँ महानगरपालिकाले आज आयोजना गरेको तेस्रो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन् कक्षा कोठाको शिक्षाले विद्यार्थीको आँखा र मस्तिष्क खुलाउने भन्दै खेलकुदले मस्तिष्क हातखुट्टा र मनलाई क्रियाशील र अनुशासित बनाउने उनले बताएका छन् साथै पौडेलले पुस्तकविहीन शिक्षा आजको आवश्यकता रहेको बताएका छन् उनले पुस्तक र विद्यालयको सीमाको सिकाइले मात्र विद्यार्थीलाई पूर्ण बनाउन नसक्ने बताएका हुन् उनले युवा विद्यार्थीको खेलकुदमा संलग्नता समृद्धि सफलता र समाज निर्माणको आधार भएको बताउँदै युवा विद्यार्थीहरू शिक्षामा निरन्तर अग्रसर हुँदा उनीहरू नयाँ विचार र नव प्रवर्तन क्षमतामा विकास हुने स्पष्ट पारेका छन् प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको शिक्षा प्रणालीलाई सुधार गर्न आफ्नो नेतृत्वको सरकारले गम्भीर रूपमा काम गरिरहेको बताएका छन् शिक्षालाई युगानुकूल रूपमा परिवर्तनका लागि सरकार गम्भीर भएर काम गरिरहेको बताएका हुन् आज एक कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि नेपालको शिक्षा प्रणालीमा सुधारका अनेक प्रयास भएको बताएका हुन् गणतन्त्रपछि प्राविधिक विश्वविद्यालयका साथै प्राविधिक शिक्षालयहरूको स्थापना निकै राम्रो प्रगति भएको उनको भनाइ छ उनले विदेश जाने बाध्यात्मक परिस्थिति एकातिर भए पनि देशभित्र रोजगारीको अवसर पाएका र सामाजिक रूपमा प्रतिष्ठित व्यक्तिहरूमा पनि छिटोभन्दा छिटो सम्पत्ति कमाउने मोहका कारण विदेश जाने प्रवृत्ति बढेको भन्दै चिन्ता व्यक्त गरेका छन् शिक्षा क्षेत्रमा भएका प्रयासहरूले शिक्षा प्रणालीको परम्परागत स्रोत र नीतिगत संरचनामा केही परिवर्तन भए पनि विश्वव्यापी प्रतिस्पर्धा विज्ञान र प्रविधिको विकासले सिर्जना गरेको अवसर र चुनौतीका दृष्टिकोणले पर्याप्त नभएको उनको भनाइ छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कान्तिपुर पब्लिकेशन विरुद्ध मुद्दा दर्ता गरेका छन् आज सभापति लामिछानेले कान्तिपुर पब्लिकेशन विरुद्ध जिल्ला अदालत काठमाडौँमा गाली बेजतीको मुद्दा दर्ता गरेका हुन् लामिछानेले सामाजिक सञ्जाल मार्फत एउटा योद्धा लडाईँबाट पिठ्यौँ फर्काएर भाग्दैन हार जितको प्रवाह नगरी इमानका साथ लडिरहने बताएका छन् उनले समाचारमा भएका कुनै सहकारीको सञ्चालक सेयर होल्डर बचतकर्ता सदस्य लगानीकर्ता खातावाल केही पनि नभएको उल्लेख गरेका छन् आफूले सहकारी विरुद्ध कुनै रकम राख्ने झिक्ने मिलाउने काम नगरेको उनको दावी छ सहकारी पीडितहरूको पीडामा सदनमा भएका मध्ये सबैभन्दा दरिलो उभिन नसके भोट माग्न नजाने उनले तर्क गरेका छन् आफूलाई नियोजित रूपमा बदनाम गर्ने गरी आएका समाचारको खण्डन गर्ने उल्लेख गर्दै भ्रामक समाचार सामग्री सम्प्रेषण गर्नेहरूका विरुद्ध कानुनी उपचारमा गएको लामिछानेको भनाइ छ आरती शाहको न्यायको लागि आन्दोलनमा उत्रिएका 6 जनालाई प्रहरीले पक्राउ गरेको छ आरती शाहका लागि न्याय माग्दै शाहको परिवार र समर्थकहरूले मानव अधिकार आयोग अगाडि प्रदर्शन गरेका थिए पक्राउ परेका उनीहरूलाई जिल्ला प्रहरी परिसर जावलाखेलमा राखिएको थियो शाहका परिवारले न्याय मागेको 201 दिन भयो तर आजसम्म पीडित परिवारले न्याय भने पाउन सकेको छैन न्याय नपाएको भन्दै आज शाहको परिवार र समर्थकले मानवाधिकार आयोग अगाडि विरोध प्रदर्शन गरेको हो उनीहरूले मानवाधिकार आयोगका मधेस प्रदेश प्रमुख मन्जु खतिवडाले अनुगमन गलत बनाएर पठाएको भनेर पहिला आयोगलाई जानकारी गराए पनि आयोगले त्यसलाई बेवास्ता गरेको उनीहरूले आरोप लगाएका छन्
मौसमका कारण देशभरका विमानस्थलमा आज उडान प्रभावित बनेको छ। बाक्लो हुस्सुका कारण देशभरका विमानस्थलमा उडान प्रभावित बनेको हो। त्रिभुवन विमानस्थलका अनुसार पोखरा, भरतपुर, विराटनगर, जनकपुर, सिमरा लगायतका अधिकांश विमानस्थलमा उडानका समस्या देखिएको छ। त्रिभुवन विमानस्थलका अनुसार बिहान 10 बजेसम्मको समयमा नेपालगञ्ज, सुर्खेत, लुक्ला र भोजपुरको फाप्लु विमानस्थलमा मात्रै उडान भएको हो। त्यसबाहेक तराईका सबै र पोखरा लगायतका पहाडी क्षेत्रमा विमानस्थलमा उडान भर्न नसकिएको जनाइएको छ। यता काठमाडौँ विमानस्थलमा भने कुनै समस्या नरहेको जनाइएको छ। नेपाली कंग्रेसका सांसद दीपक खड्काले वन मन्त्रालयमा अनसन बस्ने घोषणा गरेका छन्। आफ्नो लगानीमा खुल्न लागेको रिसोर्टको सञ्चालनका लागि अनुमति नदिएको आरोप लगाउँदै अनसन बस्ने भएका हुन्। रिसोर्ट सञ्चालनका लागि 4 वर्षसम्म सरकारी निकायले अनुमति नदिएर झुलाएको आरोप लगाउँदै मन्त्रालय पुगेका उनले ढिला सुस्तीप्रति तीव्र आक्रोश पोखेका छन्। रोजगारी सिर्जना गर्ने व्यवसायिक होटललाई सहयोग नगरेको भन्दै सांसद खड्काले राजधानीमा बन्न लागेको संरचनामा 3.5 अर्ब लगानी भइरहेको बताएका छन्। उनले काम नहुने भए सबै फाइलहरू च्यात्न तयार रहेको भन्दै काम नभएमा अनसन बसेर सरकारलाई दबाब दिने घोषणा गरेका हुन्। वैदेशिक रोजगारीमा पठाउने प्रलोभनमा पारी 10 करोड रुपियाँ ठग्ने एक मेन पावर सञ्चालक पक्राउ परेका छन्। पक्राउ पर्नेमा महाराजगंजको सी स्टार टेलरिङ सेन्टरका सञ्चालक लालबहादुर तामाङ रहेका छन्। ललितपुरको कोन्जोसम गाउँपालिका एक घर भएका लामालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आज पक्राउ गरेको छ। उनले वैदेशिक रोजगारीमा लिथोनिया, क्यानाडा, सिङ्गापुर जस्ता मुलुकमा पठाउने भन्दै 10 करोड रुपियाँ भन्दा बढी उठाएर ठगी गरेको प्रहरीले जनाएको छ। उनले व्यक्ति 5 लाख रुपियाँदेखि 15 लाख रुपियाँसम्म लिएका छन्। करोडौं रुपियाँ लिएर पनि विदेश नपठाएपछि पीडितहरूले वैदेशिक रोजगार विभागमा उजुरी दिएका थिए। त्यसपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। उनको मेनपावरबाट 997 थान राहदानी समेत बरामद भएको छ भने लामालाई कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। रुसी सेनामा भर्ना भएर मृत्यु हुने नेपालीको संख्या 10 पुगेको छ। रुसी सेनामा भर्ना भएका थप 3 नेपालीको मृत्यु भएसँगै मृत्यु हुनेको संख्या 10 पुगेको हो। रुसी सेनामा भर्ना भएका स्याङ्जाका हरिप्रसाद अरियाल, कैलालीका भरत बहादुर शाह र धादिङका राजकुमार गिरीको मृत्यु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ।